रोप कनेक्टेड छ, ब्लक ए मा चाहिँ सिंगल रोप कनेक्टेड छ र ब्लक बी मा चाहिँ त्यही रोप चाहिँ पुल्लीबाट घुमेर गएर दुई फेरि डबल सिस्टममा यसरी कनेक्टेड जस्तो देखिन्छ है। हामीले यसलाई डिपेन्डेन्ट मोसनको कन्सेप्टबाट पनि गर्न सकिन्छ, डिपेन्डेन्ट मोसनकै कन्सेप्टबाट गरेको अस्ति पनि आज पनि त्यसैबाट गरौँला। र तिमीले चाहिँ सिम्पल यत्तिकै पनि हामीले जनरली नै यत्तिकै पनि हामीले यसलाई यत्तिकै बुझेर पनि लेखिदिन सकिन्छ है। भनेको चाहिँ जुन यो ए सरी एसलेसन अफ ए, एसलेसन लेख्ने बेलामा हामीले यो एसलेसन ए चाहिँ कतिवटा रोपसँग कनेक्टेड छ, एउटामा कनेक्टेड छ भनेपछि यसलाई चाहिँ हामीले एसलेसन अफ ए, एसलेसन बी चाहिँ बी चाहिँ कतिवटा रोपसँग कनेक्टेड छ, एउटा दुईवटा सेम दुईवटा रोपसँग कनेक्टेड छ भनेपछि टु एसलेसन अफ बी, यसरी चाहिँ सिधै पनि हामीले लेख्न सकिन्छ है। यसमा चाहिँ यो कन्सेप्टको कुरा हो, धेरै केही फरक पर्ने कुरा भएन। अनि अर्को कुरा ध्यान दिनुपर्ने कुरा के छ यस्तो खालको क्वेसनमा भने, जबसम्म चाहिँ सिस्टम चाहिँ एउटै रूपमा कनेक्टेड हुन्छन्, जस्तै अब मानौँ यो पुली छ यहाँनिर ब्लक छ यसरी है, जस्तोसुकै एङ्गलमा गएको होस् यसरी चाहिँ झुन्डिरहेको हुन्छ त्यसरी है, एउटै रूपमा कनेक्टेड छन्, सिङ्गल सिस्टममा कनेक्टेड छन्, सिङ्गल सिस्टम रूपमा एउटै रूपमा कनेक्टेड छ भनेपछि यसको एक्सिलेसन यो मानौँ ए हो, ए मानौँ बी हो, यसको डिरेक्सन आफ्नो डिरेक्सनमा हुनसक्छ है, यसको डिरेक्सनको म्याग्नेट्युड मात्र क्या यो डिरेक्सनमा हुन्छ यसको एसिलेसन अफ ए, र यसको एसिलेसन बी चाहिँ कुन डिरेक्सनमा हुन्छ, यो डिरेक्सनमा हुन्छ एसिलेसन बी, तर यो म्याग्नेट्युड चाहिँ बराबर हुन्छ है, एसिलेसन अफ एको म्याग्नेट्युड अफ एसिलेसन अफ ए इज इक्वल टु म्याग्नेट्युड अफ एसिलेसन बी। अब हामीले डिरेक्सन चाहिँ जस्तै यो केसमा पनि हामीले एको लागि डिरेक्सन यो यसलाई यो डिरेक्सनलाई लिन्छ र बीको लागि डिरेक्सन यो डिरेक्सनलाई लिन्छ, त्यही भएर चाहिँ हामीले गर्ने भनेको जस्तै हामीले डिपेन्डेन्ट मोसनबाट निकालियो भने चाहिँ एसिलेसन अफ ए प्लस ट्वाइस एसिलेसन अफ बी इज इक्वल टु जेरो यस्तो आउँछ, तर हामीले यसलाई लिने भनेको एसिलेसन अफ ए इज इक्वल टु ट्वाइस एसिलेसन अफ बी नै हो, माइनस टू एसिलेसन अफ बी लिने होइन। हामीले किन त्यसो गरिँदैन भने यसमा चाहिँ खासमा सबै बडीको लागि जस्तै बडी एको बडी बीको बडी सीको लागि सबैको लागि छुट्टै छुट्टै फ्रिबर डायग्राम बनाएको छौँ, हामीले यिनीहरूको लागि छुट्टै आफ्नै एजम्पसनले चाहिँ कुन डिरेक्सन पोजिटिभ हुन्छ कुन डिरेक्सन नेगेटिभ हुन्छ त्यो सजिलोको लागि आफ्नै तरिकाले गरिरहेको हुन्छौँ, त्यो चाहिँ स्केल पनि यहाँ भने जस्तै यसको डिरेक्सन माथि होला यसको डिरेक्सन तल होला स्केलहरू के भनेको चाहिँ एसिलेसनको स्केलर क्वान्टिटी भनेको एसिलेसनको म्याग्नेच्युड मात्र चाहिँ म्याग्नेच्युडको मात्र रिलेसन हामीले निकाल्छौँ है त। एउटा कुरा यसमा यस्तो खालको क्वेसनमा सम्झिनुपर्ने कुरा त्यो भयो, म्याग्नेच्युड मात्र हो त्यो भनेको एसिलेसन यसमा यसमा हामीले एसिलेसन अफ ए सरी एसिलेसन अफ ए एसिलेसन अफ ए इज इक्वल टु यहाँ रोप गर्ने क्या यसमा एउटा छ यसमा दुईवटा छ भनेपछि ट्वाइस एसिलेसन बी, यो भनाइको अर्थ के हो म्याग्नेच्युड अफ एसिलेसन ए इज डबल द म्याग्नेच्युड अफ एसिलेसन बी होइन, अरू क्यालकुलेसनहरू फर्दर क्यालकुलेसनहरू हामीले गर्छौँ। एउटा यो कुरा बुझ्नुपर्ने भयो। अर्को बुझ्नुपर्ने कुरा तिमीहरूले बुकमा हेऱ्यो भने सायद तिमीलाई क्याम्पसर प्रोभाइड गरेको बुकमा चाहिँ लगभग इक्वेसन अफ मोसन नै परेको गरिन्छ, हाम्रो इक्वेसन अफ मोसन र मोसनहरू भन्छौँ त्यो भनेको चाहिँ अब फोर्स डाइनामिक्समा छ भने अब फोर्स इज इक्वल टु मास इन्टु एक्सिलेसन हुने भयो, रिजल्टेन्ट फोर्स इज इक्वल टु मास इन्टु एक्सिलेसन हुन्छ, अब फोर्स एक्स इज इक्वल टु मास इन्टु समेसन अफ फोर्स एक्स इज इक्वल टु मास इन्टु एक्सिलेसन एक्सिलेसन हुन्छ, यस्तै गरेर फोर्स वाई इज इक्वल टु मास इन्टु एक्सिलेसन वाई डिरेक्सन, फोर्स जेड इज इक्वल टु मास इन्टु एक्सिलेसन इन जेड डिरेक्सन, यस्तो विभिन्न हुन्छ होइन, समेसन अफ फोर्स रेडियल फोर्स अन्त यो इज इक्वल टु मास इन्टु एक्सिलेसन रेडियल डिरेक्सन हामीले पढेका छौँ, एक्सिलेसन रेडिलेसन के छ तिम्रो आर डबल नट माइनस आर थिटा नटको स्क्वायर यस्तो यस्तो फर्मुला पढाएको थियो नि हामीले हो, यो कुरा चाहिँ हामीले यो सबै एप्लाई गर्छौँ, यसमा चाहिँ इक्वेसन अफ मोसन हुन्छ, यही कुरा चाहिँ डाइनामिक इक्विलिब्रियमको केसले पनि गर्न सकिन्छ, त्यो भनेको फोर्स माइनस एक्सिलेसन एमए इज इक्वल टु जेरो, यसको लागि चाहिँ हामीले सिस्टममा यो एमए भन्ने फोर्स इनिसियली इन्क्लुड गर्नुपर्छ, यो एमए भनेको चाहिँ जुन डिरेक्सनमा चाहिँ बडी मुभ गएको छ त्यसको अपोजिट डिरेक्सनमा चाहिँ एमए भन्ने कुनै इनर्सियल भेक्टर भन्छौँ त्यो फोर्सलाई चाहिँ इन्क्लुड गर्नुपर्ने हुन्छ, यो अलिकति कन्फ्युजिङ हुनसक्छ है, त्यो चाहिँ मैले चाहिँ यो चाहिँ गराउँदैन, तिमीलाई सिम्पल फोर्स के आइरहेको छ र बडी कता मुभ गरिरहेको छ त्यति कन्सेप्टले मात्र फोर्स इज इक्वल टु मास इन्टु एक्सिलेरेसन यति काम गर्छ। अब यो क्वेसन एक्ज्याक्टली यस्तै क्वेसन हामीले गरिसकेका छौँ, अब अगाडि होरिजेन्टल प्लेनमा यो अलिक इन्क्लाइन प्लेन आयो, होरिजेन्टल प्लेन र फ्रिक्सनलेस प्लेनमा गरेका थियौँ, अब तिमीले इन्क्लाइन मात्र भएको भए मैले तिमीलाई यतिकै पनि आफै गर भनेर सोधिन्थेँ, तर इन फ्रिक्सन पनि आएको हुनाले चाहिँ अब फ्रिक्सनको न्युमेरिकल त गरेका छौँ, त्यही पनि यसरी यो क्वेसनहरू एकपटक गरौँ भनेर हो ल। अब तिमी चाहिँ यसमा चाहिँ बनाउँदा ल फ्रिबर्ड डायग्राम बनाउँदा बडी एको लागि फ्रिबर्ड डायग्राम बनाउँदा के आउँछ, बडी एको लागि फ्रिबर्ड डायग्राम आउँछ त्यो एसिलेसनको रिलेसन लेख्दा हुन्छ, सिधै लेख्दा पनि हुन्छ, नभए डिपेन्डेन्ट मोसन कन्सेप्टबाट निकालेर लेख्दा पनि हुन्छ।
निकाल्यो अस्ति यो यो ऊ चाहिँ अस्तिको क्वेशनमा त्यही गरे जस्तै गरेर लेख गरेँ यसलाई मैले लेखेँ एस एस इज इक्वल टु ट्वाइस एस एस एन बी यसलाई क्वेसनमा यसलाई यतिकै नै लेखेँ सिम्पल यतिकै लेख्दा हुन्छ फ्रम द सिगन फिगर भनेर सिम्पल डबल रूपमा छ सिङ्गल रूपमा छ डिपेन्ड मोसन र कन्सेप्टमा लेख्दा पनि भयो अनि फिबर डायग्राम बनाउँदो र फिबर डायग्राम ब्लक एको लागि इन्क्लाइन प्लेनमा छ भने मैले फिक्सनमा पनि भनेको छु इन्क्लाइन प्लेनमा छ भने तिम्रो बडीलाई चाहिँ त्यसको एक्स कोअर्डिनेट वाई कोअर्डिनेट चाहिँ एलोङ द इन्क्लाइन नै लिने लिने है त्यसो गर्दाखेरि चाहिँ धेरै सजिलो पर्छ हामीलाई इन्क्लाइन प्लेनमा बडी छ भने मोसन छ भने बडीको मोसन त्यहाँनिर चाहिँ हाम्रो एक्स वाई एक्सिस जुन कोअर्डिनेट एक्सिस हुन्छ त्यसलाई चाहिँ एलोङ द इन्क्लाइनले लिने यो 15 डिग्री छ 3 डिग्री छ यहाँ पनि फोर्स के हुन्छ भन्दा मलाई एउटा चाहिँ टेन्सन आउँछ होला यो रूपमा जस्तै यो रूपमा आउने टेन्सन अनि टेन्सन पनि फरक कुरा हुन्छ जस्तै जबसम्म रोप एउटै हुन्छ टेन्सन एउटै हुन्छ यो रोप र यो रोप यो तिनवटा रोप भनेको सिसी तिनवटा रोप भनेको एउटै रोप हो यो घुमेर मात्र गएको पुल्लीमा घुमेको घुमेको मात्र हो यसमा यो सबै ठाउँमा टेन्सन एउटै हुन्छ तर यहाँनिर आउँदा चाहिँ टेन्सन फरक पर्छ है यो यहाँनिर आउँदा रोप फरक हो टेन्सन फरक पर्छ ल हेर त यहाँनिर यो 15 डिग्री भयो यहाँनिर आउने वेटहरू लगाउँदा के फोर्सेस लगाउँदा एउटा चाहिँ टेन्सन यसलाई दुईवटा टेन्सन हुने चाहिँ माथि यो रोपको लागि टेन्सन वान भनौँ यहाँनिर अर्को वेट लाग्ने भयो वेट भनेको एमए भनेको 200 केजी छ एम ए इन्टु जी अलिक एमजी मात्र लेखौँ एमए इन्टु जी है एमए इन्टु जी भयो नि त मास अफ ए इन्टु जी भयो अब अर्को चाहिँ तिम्रो बडी चाहिँ अभियसली पनि बी भन्ने ब्लकले चाहिँ बडीलाई तलमुख तानिरहेको छ भनेपछि एको डिरेक्सन यो हो एको डिरेक्सन यो हो भने अब मोसन यो राइट डिरेक्सनमा छ भने यसको कुन डिरेक्सनमा मुभ गर्छ यो लेफ्ट के अरे यसरी फ्रिक्सन कुन डिरेक्सनमा हुन्छ लेफ्टमा हुन्छ है अब यहाँनिर माथि लेख्दा हुन्छ फ्री बडी डायग्राम अब ब्लक ए भनेर ब्लक ए भनेर होइन अब यहाँनिर हेरौँ त अब मैले यहाँनिर यसको लागि रिजल्भ गर्ने वेटलाई रिजल्भ गरेको है दुइटा पर्पेन्डिकुलर डिरेक्सनमा यता के हुन्छ एमए इन्टु जी कस 15 डिग्री हुन्छ अनि तिम्रो यो डिरेक्सनमा के हुन्छ यो डिरेक्सनमा एमए इन्टु जी साइन 15 डिग्री हुन्छ अहिले तिमीलाई थाहा छ अब नर्मल रिएक्सन कुन डिरेक्सनमा आउँछ त नर्मल रिएक्सन सबै योसँग पर्पेन्डिकुलर डिरेक्सनमा यसरी आउँछ नर्मल रिएक्सन आर यसरी आउँछ मैले यही फोर्सलाई चाहिँ माथि देखाइदिएँ सजिलोको लागि चाहिँ नर्मल रिएक्सन है यो आर भयो र फ्रिक्सन फोर्स चाहिँ कति आउँछ कुन डिरेक्सन आउँछ अपोजिट टु द डिरेक्सन त मोसन आउने भयो यसलाई एफ ए भनेर फ्रिक्सन फोर्स लेख्यो है अब हेर त यसमै चाहिँ अब यो भनेको चाहिँ के हो भने इजिकल टु फोर्स इन्टु तिम्रो पहिला चाहिँ हामीले स्टार्टिङसँग चाहिँ समेसन अफ फोर्स इजिकल टु जेरो गर्थ्यौँ है अब समेसन अफ फोर्स इजिकल टु जेरो गर्थ्यौँ समेसन अफ फोर्स वाई इजिकल टु जेरो गर्थ्यौँ अब चाहिँ तिम्रो समेसन अफ फोर्स एक्स इजिकल टु मास टाइम एक्सिलेरेसन इन एक्स डिरेक्सन र समेसन अफ फोर्स वाई इजिकल टु मास टाइम एक्सिलेरेसन इन वाई डिरेक्सन यसरी गर्ने गर्नुपर्छ डाइनामिक्समा है बडी मुभ गरिरहेको छ भनेपछि अब हामीले चाहिँ मैले तिमीलाई भने सर भने जस्तै भने के भनेको छु भने हामीले हेर त एलोङ द इन्क्लाइन चाहिँ तिमीले चाहिँ यसको एलोङ द इन्क्लाइन चाहिँ एक्स एक्सिस वाई एक्सिस मानेको छौ एलोङ द इन्क्लाइनलाई एक्स एक्सिस मानेको छ भने तिम्रो चाहिँ यस्तो जस्तो यसलाई चाहिँ एक्स एक्सिस यसलाई चाहिँ एक्स एक्सिस पर्पेन्डिकुलर टु इन्क्लाइनलाई वाई एक्सिस है त्यस्तै गरेर मान्नु है सबैमा इन्क्लाइन प्लेनमा आएको क्वेसनमा सबै त एलोङ द इन्क्लाइनलाई एक्स एक्सिस
perpendicular to incline lai chai ke kun axis y axis bhanera manne hai yeso garda khera herda timro yo block a ko chai acceleration kun direction ma cha acceleration yo direction ma cha acceleration a x direction ma matra cha x direction ma matra acceleration cha bhane y direction ko acceleration 0 tera hamle garn sakchau yeske lagi chai acceleration kun direction ma cha bhanera dekhaun sakchau acceleration chai yo direction ma acceleration cha hai yo direction ma acceleration cha acceleration kun direction ma cha ran hera hamle अब ल यसमा तिमीले चाहिँ फ्रीवे डायग्राममा हेर्न सक्छौ समेशन अफ एफ वाई हैन त माथि तिमीको यो यो डायरेक्सनलाई पोजिटिभ मानौ यो लाई पोजिटिभ मानौ इज इक्वल टु मास इन्टु एसिलेसन इन वाई डायरेक्सन हो एसिलेसन वाई डायरेक्सन 0 छ यो सिधै तिमीले इज इक्वल टु 0 लेख्न सक्छौ सँग एसिलेसन मास इन एसिलेसन इन वाई डायरेक्सन 0 भएको हुनाले चाहिँ सिधै समेशन अफ फोर्स वाई 0 लेख्न सक्छौ हेर त यो सिस्टममा फोर्समा यहाँ अरु कुनै फोर्स लागिरहेको थियो भने मलाई सम्झाऊ है हिजो पनि टेन्सनै लगाउन भुलेछ अरु ग्रुपमा त्यति छ फोर्समा फोर्स छुटिरहेको छ नि हेर त छैन है टेन्सन फ्रिक्सन फोर्स वेट र नर्मल एक्सन यति नै है अहिले त यहाँनिर त यो माथिको पोजिटिभ मान्यो भने आरए भन्ने माथि लागिरहेछ आरए भन्ने र तिम्रो यो वेटको डाउन कम्पोनेन्ट एम ए इन्टु जी कस 15 भन्ने यो चाहिँ तल लागिरहेछ एम इन्टु जी कस 15 तल लागिरहेछ अरू कुनै लागिरहेछ भर्टिकल्ली छैन यति नै हो इजिकल टु 0 अनि यहाँ के आउने भयो तिम्रो देयरफोर आर ए भनेको एम ए इन्टु जी कस 15 आउने भयो अब हामीलाई फ्रिक्सन फोर्स भनेको थाहा छ फ्रिक्सन फोर्स भनेको म्यू टाइम्स नर्मल रिएक्सन हो म्यू टाइम्स आर ए हो म्यू भनेको छ 0.4 छ 0.4 टाइम्स अब मैले यहाँ चाहिँ एम ए इन्टु जी कस 15 लेखेँ क्यालकुलेट गरेर तिमीले यिनीहरूको भ्यालु कति आउँछ ल अर्को चाहिँ अब यसकै लागि फर्दर कन्टिन्यू गरेँ समेसन अफ अब के हुन्छ फोर्स एक्स समेसन अफ फोर्स एक्स यो डिरेक्सनलाई पोजिटिभ मानौँ इजिकल टु मास इन्टु एसिलेसन है एसिलेसन एक्सटेसन अब के हुने भयो भनेपछि फर्दर अगाडि बढाउँ त समेसन अफ फोर्स एक्समा चाहिँ अब एक्स डिरेक्सनमा कुन कुन फोर्स छ एउटा टेन्सन छ त्यहाँनिर एउटा टेन्सन छ एउटा टेन्सन है त प्लस अर्को चाहिँ के छ एम ए इन्टु जी साइन 15 है एम इन्टु जी साइन 15 छ र टेन्सन छ अर्को एम इन्टु जी साइन 15 छ अर्को माइनस एफए छ माइनस एफए छ फोर्स भनेको माइनस एफए छ होइन त माइनस एफए छ अरू कुनै छैन छैन यति नै छ है माइनस एफए छ इजिकल टु अब मास भनेको एमएनए भयो मास इन्टु एसिलेसन भनेको एउटा एसिलेसन अफ ए लेखौँ है एसिलेसन एक्सिलेसन यही त हो नि होइन एक्सिलेसन भएको एसिलेसन नै एसिलेसन अफ ए हो एसिलेसन अफ ए लेखौँ अब यहाँनिर एमएको भ्यालु 200 केजी छ जीको भ्यालु थाहा छ तिमीलाई 9.81 हो है साइन 15 को भ्यालु क्यालकुलेटरमा हान्न सक्छौ एफए पनि तिम्रो के छ 0.4 इन्टु एमए जी कस 15 हो अनि तिम्रो चाहिँ यो एमए भनेको 200 हो या चाहिँ अलिकति सिम्प्लिफाई गरेर एन्सर निकाल्छ कति आउँछ प्लस 200 इन्टु 9.81 साइन 15 माइनस 0.4 इन्टु 200 इन्टु 9.81 कस 15 एफए भयो होइन इजिकल टु 200 एसिलेसन अफ ए यसरी लेखौँ होला है सुनि त रहेछ नि ल के समस्या भएर सोध है के समस्या सोध हामीले अस्तिकै न्युमेरिकल एक्ज्याक्टली सेम नै न्युमेरिकल अलिकति अस्ति होरिजेन्टल प्लेनमा गरेको आज इन्क्लाइन प्लेनमा गरेको मात्रै भएर यो फेरि इम्पोर्टेन्ट पनि धेरै छ त्यही भएर टाइम पनि छ हामीसँग भनेर प्र्याक्टिस गरौँ भन्ने कुरा हो गाह्रो खासै केही छैन ल निकालेर यसमा कति आयो अलिकति सिम्प्लिफाई गरेर निकालेर कति आयो बोल है कति आएर भन्नु त यो अनि अर्को कुरा यो बडीको एसिलेसन जुन डिरेक्सनमा छ नि हो समेसन अफ फोर्स एक्स इजिकल टु मास इन्टु एसिलेसन गर्दा त्यही डिरेक्सनमा चाहिँ पोजिटिभ मान्यो भने त्यो दुइटै साइडमा यो एसिलेसन मास इन्टु एसिलेसन एक्स पनि पोजिटिभ हुन्छ है त्यो चाहिँ फेरि अर्को डिरेक्सनलाई पोजिटिभ मान्दाखेरि चाहिँ यसलाई नेगेटिभ लिनुपर्ने हुन्छ त्यही भएर जुन डिरेक्सनमा एसिलेसन छ त्यही डिरेक्सनलाई चाहिँ पोजिटिभ मान्ने गर्नु है इक्वेट गर्ने बेलामा ल यसको यसको कति आयो अलिक सिम्प्लिफाई गरेर निकाल्नु त ल त्यो त टी1 आयो होला टी1 त हाम्रो भ्यालु थाहा छ त्यही छैन लगभग यो र यो दुइटा जोड्दा निकाल्नु पऱ्यो
माइनस 250.25 ल माइनस 250.25 आयो अब मैले यो 200 इज इक्वल टु एला चाहिँ माइनस 200 एसिलेसन अफ ए लेख्दिउँ इज इक्वल टु 0 ल यो इक्वेसन एउटा इक्वेसन यो भयो ल कसैलाई के समस्या संशोध है नत्र म आफूलाई पुलिस सीको चाहिँ बनाउँ गराउँछु है ए अस्ति गरेकै इक्वेसन एक्ज्याक्टली भएको हुनाले चाहिँ तिमीलाई केही समस्या नहुनुपर्ने अब सीमा हेरौ त फर पुलिस सीको लागि गरौँ अब पुलिस सीको लागि पुलिस सीको लागि गऱ्यो भने अस्ति जे गऱ्यो त्यही नै हो पुलिस सीको लागि त केही फरक छैन माथि T1 एउटै छ नि त होइन तिम्रो यताको प्लेनमा आउँदा त्यो त ब्लक बीको लागि पुलिस सीको लागि त एक्ज्याक्टली सेम अगाडि हामीले जे गऱ्यौँ त्यही नै हो किनभने यो माथिको प्लेनमा त इन्टेन्ट भयो नि अघिको केसदेखि इन्टेन्ट पनि भयो यो फ्रिक्सन फोर्स पनि आयो माथिको प्लेनमा तर यो तर यो पुलिस सी ब्लक बीको लागि त प्रोपर्टीहरू सबै सिमिलर नै छन् केही फरक भएको छैन एक्ज्याक्टली सिमिलर नै छन् मासको भ्यालु चेन्ज भएर छुट्टै कुरा तर अरू कुरा सबै सेम छन् है यता चाहिँ के छ यो टेन्सन 1 लाग्ने भयो टेन्सन 2 लाग्ने भयो त्यही भनेको रोप एउटै हुने बेलासम्म चाहिँ टेन्सन एउटै लाग्छ रोप एउटै हुने बेलासम्म टेन्सन के लाग्छ एउटै लाग्छ अब रोप चेन्ज भयो यो रोपमा रोप चेन्ज भयो अनि टेन्सन फरक लाग्ने भयो टेन्सन फरक लाग्ने भयो अस्ति पनि भनेको थिएँ सिन्स द पुल इज मास लेस नो मास होइन सिन्स पुल इज मास लेस लेख फेरि पनि मासलेस के लेख्छु मैले यहाँ 2T1 यो T1 हो है दुइटा एउटा यो रूपमा एउटा हुनु भने 2T1 इज इक्वल टु T2 ल यति भयो मैले चाइनिज रिलेसन पनि हानेर लेख्छु है जस्तै यो इक्वेसन ए एसिलेसन अफ ए इज इक्वल टु ट्वाइस एसिलेसन अफ बी एउटा अर्को चाहिँ T2 इज इक्वल टु ट्वाइस T1 अर्को होइन यति भयो अब यति भइसकेपछि मैले अब अर्को बडी बीको लागि फेरि फ्रिबर्ड डायग्राम बनाउनु पर्ने हुन्छ ब्लक बीको लागि फेरि फ्रिबर्ड डायग्राम बनाउनु पर्दाखेरि चाहिँ कसरी गर्छु यो मैले इरेज गर्नुपर्ने भयो त है मैले चाहिने क्वेसन लेखिसकेँ मैले यसलाई इरेज गर्छु भने ल यसलाई इरेज गरौँ कसैलाई केही समस्या छ होला सिम्पल अस्तिकै क्वेसन गरेकै रिपिटै भयो बुझ्यो होला के भएन सोधेन भनेपछि है त अब ब्लक बीको लागि फ्रिबर्ड डायग्राम भयो त ब्लक बीको लागि फ्रिबर्ड डायग्राम के हुन्छ माथि टेन्सन 2 राख्छ युरोपमा टेन्सन 2 राख्छ अब यो ब्लक बी हो यो ब्लक बी हो ब्लक बीबाट चाहिँ डाउनवर्ड चाहिँ के लाग्छ वेट लाग्छ वेट भनेको मास अफ बी इन्टु जी लेख्नु जी लेखिदिन्छु मैले अहिले सिधै है र यसको कारणले गर्दा यसको एसिलेसन कुन डिरेक्सनमा छ एसिलेसन कुन डिरेक्सनमा छ है एसिलेसन यो डिरेक्सनमा छ है एसिलेसन बी यो डिरेक्सनमा छ माथि ब्लक बी बी भनेर लेख ब्लक बी भनेर ल अब फर्दर कम क्यालकुलेट गर्दा सँगसँग हामीसँग एक्स डिरेक्सनमा छैन वाई डिरेक्सन मात्र हो इजिकल टु मास इन्टु एसिलेसन इन वाई डिरेक्सन हो मैले भनेको तिमीलाई जुन डिरेक्सनमा चाहिँ एसिलेसन छ त्यो डिरेक्सनलाई चाहिँ पोजिटिभ मान्यौँ भने यसलाई एसिलेसनलाई हामीले सजिलै पोजिटिभ राख्न सकिन्छ मैले डाउन डिरेक्सनलाई नै पोजिटिभ माने इजिकल टु एमबी इन्टु जी माइनस टेन्सन 2 इजिकल टु मास अफ बी इन्टु एसिलेसन इन वाई डिरेक्सन भनेको यो वाई डिरेक्सनमै छ यो एसिलेसन इन बी डिरेक्सन हो है त यसलाई चाहिँ एसिलेसन इन बी डिरेक्सन भयो सरी एसिलेसन अफ बी भयो है अब तिमीलाई लाग्न सक्छ इनकेस हाम्रो सधैँ माथिको डिरेक्सनलाई पोजिटिभ मानेर गरिरहेको हो माथिको डिरेक्सनलाई पोजिटिभ मानेको भए कस्तो हुन्थ्यो भनेर है म यहाँ लेखिदिन्छु तिमी सार्नु पर्दैन माथिको डिरेक्सनलाई पोजिटिभ मानेको भए समयसँग फोर्स वाई माथिकोलाई पोजिटिभ मानेको भए इजिकल टु मास इन्टु एसिलेसन वाई हुन्थ्यो के हुन्थ्यो र त टेन्सन 2 माथि छ पोजिटिभ माइनस एमबी इन्टु जी माइनस पोजिटिभ इजिकल टु यो एसिलेसन त डाउनर छ भनेपछि मास इन्टु एसिलेसन डाउनर छ एसिलेसन माइनस डाउनर छ भनेपछि माइनस एमएबी हुन्थ्यो त्यस कारणले गर्दाखेरि चाहिँ अभियसली इक्वेसन त सेम नै आउने हो तर एसिलेसनलाई नेगेटिभ राखिरहनु भन्दा जुन डिरेक्सनमा चाहिँ बडी मुभ गर्छ त्यो डिरेक्सनको कम्पोनेन्टलाई चाहिँ हामीले पोजिटिभ मान्दैनौँ र हाम्रो सजिलो हुन्छ ल अब यसलाई इक्वेसनलाई कन्टिन्यू भएर यो T2 भन्ने ठाउँमा चाहिँ यो 2 × T1 राख्यो यो इक्वेसन हामीले भर्खर निकालेको इक्वेसन राख T2 भन्ने चाहिँ 2 × T1 राख्थ्यौ र एमएबी भन्नेमा चाहिँ ए तिम्रो AA/2 राख्थ्यौ न एबी भन्नेमा चाहिँ यो इक्वेसनबाट AA/2 राख्थ्यौ त्यस कारणले गर्दा त्यसपछि के आउँछ इक्वेसन निकालौँ अनि तिम्रो इक्वेसन 1 चाहिँ तिम्रो सिमिल्टेनियस इक्वेसन आउँछ सल्भ गरेर हामीले काम गर्न सक्छौँ र गराउँ त ल है के भन्छ पुटिङ T2 इज इक्वल टु 2 × T1 एन्ड एसिलेसन अफ बी इज इक्वल टु
एसिलेसन अफ ए बाई टू. अब त एक्ज्याक्टली हामीले अघिको क्वेसन जस्तै भयो, त्यो बडी एको फ्री बडी डायग्राम बाहेकहरू सबै एक्ज्याक्टली सिमिलर टु हामीले अस्ति गरेको क्वेसन हो है. यसमा यो यसलाई क्वेसन के नाम दिँदैन आयो भने होइन आइभी यति भयो. र फर्दर कन्टिन्यू गर, यहाँ मास अफ बी भनेको छ 800 केजी छ. 800 इन्टु जी भनेको इन्टु 9.8 टन होला, 9.8 टन माइनस टेन्सन 2 हो इजिकल टु टेन्सन 2 लाई चाहिँ 2 टाइम्स टेन्सन 1 लेखौँ. 2 टाइम्स टेन्सन 1 इजिकल टु मास अफ बी भनेको फेरि पनि 800 केजी हो इन्टु एसिलेसन अफ बीलाई चाहिँ एसिलेसन अफ ए बाई 2 लेखौँ. यसलाई फर्दर हेरौँ त इजिकल टु यो 7848 आउँछ भन्ने जस्तो लाग्यो मलाई. माइनस 2 टाइम्स टेन्सन 1 इजिकल टु 400 टाइम्स एसिलेसन अफ ए. अब यसलाई चाहिँ मैले यता लेखेँ है, यसलाई चाहिँ के लेखेँ भने माइनस 2 टाइम्स टेन्सन 1 माइनस 400 एसिलेसन अफ ए. अब यसलाई चाहिँ यो पनि लेख्नु लेख्न जरुरी छैन, डिभाइड बाई टू गर्न सकिन्छ, यसलाई निकाल्न सकिन्छ. हेर्दा यो मैले सिधै गरेको छोड्दै भयो, यसलाई मैले के लेख्दैन इक्वेसन भी लेखेँ है. यो दुइटै इक्वेसन वान र इक्वेसन पाँच भनेको हेर त सिमिल्टिनियस इक्वेसन हुन्. मैले यहाँ लेखेको यो जुन इक्वेसन छ, यो जुन यो इक्वेसन र यो इक्वेसन 5 यो भनेको चाहिँ सिमिल्टिनियस इक्वेसन हुन्. दुइटा भेरिएबल छ, यो कारण सल्भ इट फ्रम क्यालकुलेटर, क्यालकुलेटरमा सल्भ गर्न पनि सक्छौ. अथवा सिम्पल तिमीले चाहिँ यसमा 2 डिभाइड गर्यो भने यो माइनस T1 आउँछ, यो चाहिँ 200 Amp आउँछ, यो चाहिँ 400 × 9.8 आउँछ. एक्ज्याक्टली भ्यालु थाहा भएन मलाई, यो टर्म चाहिँ 400 × 9.8 हुन्छ. 2 डिभाइड गर्यो भने सबै टर्म टर्मलाई चाहिँ 2 डिभाइड गर्यो भने होइन, अनि यो माइनस T1 आउँछ, यहाँनिर प्लस T1 छ. यो दुइटा इक्वेसनलाई जोड्यो मात्र भने तिम्रो एसिलेसन अफ एको भ्यालु आउँछ. र तिमीले त्यसरी गरिराख्नु पर्दैन, तिमीले सिम्पल सिमिल्टिनियस इक्वेसन सल्भ गर्न पाउँछौ है. सिम्पल सिमिल्टिनियस इक्वेसन सल्भ गर्न पाउँछौ, क्यालकुलेटरबाट चाहिँ सिमिल्टिनियस इक्वेसन सल्भ गर्न सक्छौ. क्यालकुलेटरमा सिमिल्टिनियस इक्वेसन सल्भ गर्न आउँछ होला तिमीलाई, अबसम्म केही समस्या भएन. आउँदैन भने क्यालकुलेटरमा मोडमा जाऊ, इक्वेसन कहाँनिर छ खोज, इक्वेसन भन्ने चिज कहाँनिर छ खोज. इक्वेसनमा चाहिँ एउटा पोलिनोमियल इक्वेसन हुन्छ, अर्को चाहिँ तिम्रो सिमिल्टिनियस इक्वेसन हुन्छ. सिमिल्टिनियस इक्वेसनमा जाऊ, नम्बर अफ भ्यारिएबल फिक्स गर दुइटा भनेर, अनि त्यसलाई चाहिँ दिएको भ्यारिएबल क्वान्टिटीहरूको चाहिँ हामीसँग भएको दुइटा इक्वेसनको चाहिँ कन्सटेन्टहरू चाहिँ त्यहाँनिर पुट गर, तिम्रो चाहिँ एन्सर यतिकै दिन्छ, उसले दिइहाल्छ है. अब मैले चाहिँ जसरी सल्भ गर्दा पनि दुइटा सिमिल इक्वेसन हो, जसरी सल्भ गर्दा पनि हुन्छ. तिम्रो यो इक्वेसन भीलाई चाहिँ 2 डिभाइड गरेर जोडिदेऊ भने एएको भ्यालु पनि आउँछ, त्यही एएको भ्यालु इक्वेसन 1 सब्स्टिट्युट गर्यो भने फेरि T1 भ्यालु पनि आउँछ. आउनु चाहिँ त्यो मेथड अफ सब्स्टिट्युसन त्यसरी पनि गर्न सकिन्छ, तर हामीले त्यसरी गरिराख्नु पर्दैन. यो लेभलमा आइपुगे पछाडि चाहिँ सिम्पल क्यालकुलेटरबाट सिमिल्टिनियस इक्वेसन सल्भ गर्न सकिन्छ. सल्भिङ इक्वेसन 1 एन्ड मैले लेख्छु, सल्भिङ इक्वेसन 1 एन्ड 5 सिमिल्टिनियसली ल सल्भ गर त कति आउँछ. यो दुइटा एसिलेसन अफ ए र टेन्सन, यसमा यसबाट के आउँछ, टेन्सन 1 र एसिलेसन, यो दुइटाको भ्यालु आउँछ है. निकाल त कति आउँछ, एसिलेसन अफ ए कति आउँछ र टेन्सन 1 कति आउँछ. सल्भ गर है, यो सल्भ गर्न आउँदैन. मैले सानो एउटा भिडियो बनाएर राखिदिएँ होला, यो अहिले चाहिँ क्यालकुलेटरमा चाहिँ देखाउनु मिल्दैन, वेबकेमबाट अलिकति राम्रो आउँदैन, क्यालकुलेटरबाट भिडियो बनाएर खिचेर देखाइदिएँ होला. तर सिम्पल यो त आउँछ जस्तो लाग्छ मलाई, तिमीलाई सिम्पल टेन्सन गर्छ नि. अब जुनसुकै क्यालकुलेटर भए पनि मोड भन्ने बटन हुन्छ तिम्रो क्यालकुलेटरमा, मोडमा जाऊ. मोडपछि तिमीले कसैको चाहिँ 8 कसैको 9 कसैको 6 त्यहाँनिर त्यो चेन्ज गर्दै जाऊ, त त्यहाँनिर इक्वेसन भन्ने अप्सन हुन्छ. इक्वेसनमा गएपछि तिम्रो सिमिल्टिनियस इक्वेसन र पोलिनोमियल इक्वेसन हुन्छ. सिमिल्टिनियस इक्वेसनमा जाऊ, सिमिल्टिनियस इक्वेसनमा गएपछि नम्बर अफ भ्यारिएबल फिक्स गर भन्छ उसले. हाम्रो अहिलेको नम्बर अफ भ्यारिएबल 2 हो, त्यो फिक्स गर अनि सल्भ गर्न सक्छ. कसरी निकाल्यो त ए र T1 भ्यालु, हजुर, अनि ओके, अरूले पनि निकाल है. न्युटन भयो होइन, यो चाहिँ एसिलेसन चाहिँ
9.1 4 मीटर पर सेकेंड स्क्वायर अब हेर त हामीसँग एसी एसी ए आइसक्यो टी1 आइसक्यो मैले एसी एसी बी त निस्किहाल्छ अब यसबाट हेर त यसबाट हेन्स एसिलेसन अफ एसिलेसन अफ बी भनेको चाहिँ एसिलेसन अफ ए बाइ 2 हुन्छ यसले 9.184 बाइ 2 भनेको एसिलेसन अफ बी कति आयो त भनेपछि तिम्रो 4.4592 मिटर पर सेकेन्ड स्क्वायर आयो अब अर्को चाहिँ टेन्सन 2 भनेको चाहिँ 2 टाइम्स टेन्सन 1 हुन्छ यो भनेको चाहिँ 2087 को डबल के हुन्छ कति हुन्छ 4174.25 न्यूटन आयो अब यति नै हो एकदम सजिलो छ अस्ति पनि गरेको गर्छ हामीले तर थोरै यो इन्क्लाइन प्लेनमा के हुन्छ भनेर चेक गरेको हामीले